हाम्रो माननीय मन्त्रीज्यूलाई आजको यस समारोहमा आफ्नै केही शब्द राखिदिनु हुन अनुरोध गर्दछौँ. We'd like to request our Honorable Minister to kindly come forward and say a few words. Your port, Dhanalaxmi Memorial, National Squash Tournament ka अध्यक्ष एवं स्क्वास संघका अध्यक्ष किशोर महर्जन ज्यू, कार्यक्रममा उपस्थित ललितपुर महानगरपालिकाका प्रमुख ज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव ज्यू, नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष महासचिव ज्यूहरू, उपस्थित अतिथि महानुभावहरू, आयोजक सम्पूर्ण मित्रहरू, यो टुर्नामेन्टमा उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु. सर्वप्रथम त यो चौथौँ धनलक्ष्मीको स्मृतिमा आयोजित राष्ट्रिय यो प्रतियोगितामा सहभागी भएर सफलता हासिल गर्नुहुने सम्पूर्ण खेलाडीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र आयोजक जसले यो स्क्वास खेलको आयोजना गर्नुभएको छ र यो आयोजनाले नेपालको स्क्वास खेलको विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास मैले लिएको छु र हाम्रा यो खालको प्रतियोगिताहरूले हाम्रा खेलाडीहरूको स्तर उन्नति गर्ने कुरामा धेरै योगदान पुर्याउनेछ र म आज धनलक्ष्मी मेमोरियलमा भइरहेको यस प्रतियोगितामा म धनलक्ष्मी प्रति पनि सम्झन चाहन्छु र उहाँलाई हार्दिक शब्द श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँको मेमोरीमा जुन परिवारले यो प्रतियोगिताको आयोजना गर्नुभएको छ किशोरजी र उहाँको परिवारलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँले स्क्वास खेलको विकासको लागि यो जुन चाहिँ नि उहाँको आमाको स्मृतिमा यो प्रतियोगिता गरिरहनु भएको छ र सायद पहिलाको थर्डमा पनि मै नै प्रमुख अतिथि हुने सो अवसर पाएको गरेको जस्तो लाग्छ मलाई. बिचमा कोभिडको कारणले केही अवरोध सिर्जना भयो र उहाँले फेरि यसलाई निरन्तरता दिनुभएको छ, यसको लागि म उहाँलाई हार्दिक आभार पनि व्यक्त गर्छु. र अहिले वास्तवमा भन्नुपर्दा यो स्क्वास खेल पहिला अलिकति स्याडोमा परेको जस्तो खेलको रूपमा रहेको थियो र अहिले यसमा सहभागी हुने सङ्ख्या पनि बढ्दै गइरहेको छ र स्क्वास खेल खेल्ने हाम्रो जुन कोर्ट छ त्यो पनि एउटा स्ट्यान्डर्डमा चाहिँ नि अपग्रेड भएको छ र हामीले यो कोर्ट वास्तवमा साउथ एसियन गेमको लागि भनेरै त्यो बेलामै खेल्नुपर्छ भनेर एउटा चाहिँ नि यो बनाउने क्रम सुरु भएको थियो तर प्राविधिक कारणले साउथ एसियन गेम बेलामा यो कोर्ट प्रयोग हुन सकेन तर अहिले यो कोर्ट जुन चाहिँ नि प्रयोग भएको छ यसले पनि खेललाई एउटा स्तर उन्नत बनाउने कुरामा निकै एउटा चाहिँ नि टेवा पुर्याएको छ भन्ने मैले महसुस गरेको छु. अब स्क्वास खेलले अब नेसनल यो टुर्नामेन्टहरू मात्र होइन कि यो जुन खालको कोर्टको स्ट्यान्डर्ड छ यसले इन्टरनेसनल टुर्नामेन्टहरू पनि आयोजना गर्न सक्ने एउटा स्थिति तयार भएको छ र अब म त चाहिँ नि हिजो खेलकुदको मात्र अलि धेरै कुरा गर्थेँ, आज पर्यटन पनि भएको हुनाले
अब अलि विदेशीहरुले ल्याउने कार्यक्रमहरु अलि बढी गर्नुभयो भने झन् राम्रो हुन्छ भन्ने लाग्छ इन्टरनेशनल टुर्नामेन्टहरु यहाँहरुले बढी भन्दा बढी आयोजना गर्दिनु भयो भने हाम्रो देशको पर्यटन चाहिँ नि प्रवर्धन हुन्छ वैदेशिक मुद्राहरु आर्जन हुन्छ र खेल पर्यटनको माध्यमबाट हामीले देशको उन्नति प्रगतिमा पनि योगदान पुर्याउन सक्छौ यतातर्फ पनि अब हाम्रो खेलकुदले सोच्नु पर्छ भन्ने लाग्छ र म यो अब खेलकुद र पर्यटनको धेरै चाहिँ नि राम्रो सम्बन्ध छ अहिले यो खेल डिप्लोमेसी भन्ने पनि धेरै चलनहरु सुरु भइराछ अब स्पोर्ट्स टुरिज्म लाई हामीले डेभलप गर्नु पर्छ र नेपाल एउटा हरेक हिसाबले घुम्न योग्य र सुन्दर देश पनि छ र अहिले हामीले सबैलाई एउटा अनुरोध के गरेका छौ भने पहिला हाम्रो देश घुमौ अनि चाहिँ नि विदेश घुमौ भन्ने एउटा चाहिँ नि आग्रह गरेका छौ त्यसपछि हरेक विदेशमा बस्ने नेपालीले एकजना विदेशीलाई नेपालमा घुम्न लैजाऊ भन्ने एउटा अभियान सुरु गरौ भन्ने पनि यो प्रारम्भ गरेका छौ त्यसैले यो अभियानमा यहाँहरुको पनि एउटा सक्रियता र साथको अपेक्षा मैले राख्छु म यो जुन चाहिँ नि स्क्वास खेलको आयोजनाले खेलकुदको क्षेत्रमा यो थप आयाम चाहिँ नि बढाउने काम गरिरहेको छ र म त फेरि सधैँ एउटा स्क्वास प्लेयर नभए पनि स्क्वासको चाहिँ नि म सपोर्टर चाहिँ नि सधैँ नै रहिरहेको छु म रहन्छु पनि र यो स्क्वास खेलको आफ्नै एउटा महत्त्व छ यसको आफ्नै एउटा चाहिँ नि विशेषता छ र यो हरेक उमेर समूहका मान्छेहरू यसमा संलग्न हुन सक्छन् राष्ट्रको गौरव बढाउने कामदेखि लिएर आफ्नो स्वास्थ्य राम्रो बनाउने काममा पनि यसले चाहिँ नि फिटनेसको लागि पनि त्यतिकै भूमिका चाहिँ नि खेल्छ र स्क्वासको खेल मार्फत हामीले राष्ट्रको गौरव बढाउने काममा पनि त्यतिकै एउटा चाहिँ नि भूमिका खेल्नुपर्ने आवश्यकता छ र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा यसले हिजो एउटा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको पनि छ भोलिका दिनहरूमा पनि स्क्वास खेलले नेपालको नामलाई उँचो बनाउने काममा सफलता प्राप्त हुनेछ भन्ने विश्वास मैले लिइरहेको छु र म यिनै कुराहरूसहित फेरि पनि एकपल्ट यो कार्यक्रमको आयोजना गर्नुभएकोमा परिवारलाई किशोरजीलाई एसोसिएसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सफल खेलाडीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु यहाँ हाम्रो माउन्ट एभरेस्ट समिट गर्ने निमाजी पनि हुनुहुन्छ म उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु र सबै खेलाडीहरूलाई भविष्यको लागि सफलता प्राप्त होस् भन्ने बधाई दिँदै म आफ्नो भनाई टुङ्ग्याउँछु हस्त धन्यवाद नमस्कार